आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश। तपाईँको जीवनमा भएको तनावको सामना गर्नुहोस्। जयमसी आज शुक्रबार जुलाई 12 तारिक असार 27 गते। आजको बाइबल खण्ड प्रस्थानको पुस्तक 33 अध्यायको 14 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। के जीवनले तपाईँलाई विचलित तुल्याएको छ र सम्हाल्न नसकिने बनेको छ? तपाईँ एक्लो हुनुहुन्न। इतिहासमा सबैभन्दा महान अगुवाहरूमध्ये एक मूसा पनि आफ्नो जिम्मेवारीबाट यति तनावमा पुगे कि उनले मर्ने इच्छा गरे। तपाईँ भन्नुहोला, निश्चय नै त्यो उनको निम्ति परमेश्वरको इच्छा थिएन। तपाईँले ठिकै भन्नुभयो, तर परमेश्वरको इच्छा जान्नु मात्र पर्याप्त छैन, तपाईँले परमेश्वरकै तरिकाले काम पनि गर्नुपर्छ। मूसाले हप्ताको 6 दिन बिहानदेखि राति अबेरसम्म काम गर्थे, कुनै विश्राम र बिदा बिना। उनी काम गर्दै गर्दा हतारमा खाँदै गर्थे, भेटघाटको योजना बनाउँथे, समय सीमाहरू पुरा गर्थे र उनलाई भेट्न आउने सबैसँग भेट गर्थे। अनि मूसाको नजिकका मानिसहरू पनि उनी थकानबाट पीडित थिए भन्ने कुरा देख्न नसक्ने वा आफू यति धेरै खाँचोमा थिए कि तिनीहरूले उनको अवस्था देख्न सकेनन्। तर तिनका ससुरा इत्रोले यो देखे र भने, तिमीले गरेको यो काम ठिक भएन, तिमी खोटिने छौ, यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। यो तपाईँले प्रस्थानको पुस्तक 18 अध्यायको 17 18 पदसम्म पढ्न सक्नुहुन्छ। सौभाग्यले मूसाले यसको जवाफ दिए र यो दुई भागमा थियो। पहिलो, योग्य व्यक्तिहरूलाई काम हस्तान्तरण गर्नु र उनीहरू त्यो काम गर्न सक्छन् भन्ने भरोसा राख्नु। असल नेतृत्वको एक प्रमुख कुरा भनेको सबै कुरा आफैले गर्न प्रयत्न गर्ने बारेमा होइन, तर अरूद्वारा त्यो काम गराउने हो। अथवा 19 शताब्दीका प्रचारक डिएल मुडीले भने झैँ, 10 मानिसको काम गर्ने प्रयास गर्नु बदला 10 मानिसलाई त्यो काम गर्न लगाउनुहोस्। दोस्रो, आफ्नै शक्तिमा भन्दा परमेश्वरको शक्तिमा भर पर्नुहोस्। परमेश्वरले मूसालाई भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। विश्राम शब्दले भित्री शान्ति, भलाइ, सुरक्षा र आत्मविश्वास जनाउँछ। अनि तपाईँको निम्ति परमेश्वरको इच्छा तपाईँले त्यसरी नै जीवन जिउनुहोस् भन्ने हो। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org। facebook.com/messageofhopenepal। youtube.com/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौँ मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।